समूहको बारेमा पढ्न जानेछौँ। अब सुरु गरौँ परिभाषाबाट। समूह भनेको के हो भन्दाखेरि कुनै पनि वस्तुहरूको एउटा कलेक्सनलाई हामीले समूह भन्छौँ। अब वस्तुहरू कस्तो अब जस्तो पाए त्यसै वस्तु भएर भएन, एउटा चाहिँ राम्रोसँग परिभाषित भएको वस्तु हुनु पर्यो। अब उदाहरणको लागि लिन सक्छौँ, हामीले 5 मिनटभन्दा बढी विद्यार्थीहरूको हामीले एक ठाउँमा लेख्यौँ भने त्यो समूह भयो। तर हामीले यो कक्षाको अग्ला विद्यार्थीहरू भनेर भन्यौँ भने त्यो समूह हुँदैन, किनकि अग्लो भन्ने कुरा राम्रोसँग परिभाषित भएको छैन। 3 फिट पनि अग्लो हुनसक्छ, 4 फिट 5 फिट 6 फिट जति पनि अग्लो हुनसक्छ। तर यो जब चाहिँ यसको फिक्स्ड यसको चाहिँ एलिमेन्ट आउँछ त्यसलाई चाहिँ हामीले समूह भन्छौँ। अब कुरा गरौँ नोटेसनको। नोटेसन भनेर चाहिँ हामीले समूहलाई कसरी जनाउँछौँ भन्ने कुरा हो। अब एउटा समूहलाई जनाउँदाखेरि हामीले जहिले पनि इङ्ग्लिसको क्यापिटल लेटरबाट जनाउँछौँ। अनि यहाँभित्र यस्तो ब्र्याकेट दिएर हामीले यो समूहको सदस्यहरू चाहिँ यहाँभित्र लेख्छौँ। अब कुनै समूहको सदस्य अब ए बी सी छ भने हामीले यसरी लेख्छौँ, अथवा 2 पाङ्गे गाडीहरूको समूह लेख्नु पर्यो भने हामीले यसरी बाइक साइकल यस्तो गरी लेख्न सक्छौँ। यो चाहिँ यसको नोटेसन भयो। अनि कार्डिनल नम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि समूहमा जम्मा सदस्यहरू कति छन् त्यो चाहिँ त्यसको कार्डिनल नम्बर हो। अब हामीले यहाँ हामीसँग 2वटा समूह छ, समूह ए र समूह बी। हामीले अब यो दुईटै समूहको कार्डिनल नम्बर निकाल्न गइरहेका छौँ। कार्डिनल नम्बरलाई चाहिँ हामीले यसरी जनाउने गर्छौँ, अगाडि सानोमा एन लेखेर अनि भित्र यो सेटको नाम लेखेर। अब यो सेट ए को कार्डिनल नम्बर चाहिँ कति हुन्छ भन्दाखेरि 1 2 3 तीनवटा सदस्य भएका कारणले सेट ए को कार्डिनल नम्बर चाहिँ 3 भयो। अनि सेट बी को कार्डिनल नम्बर चाहिँ 1 2 2 भयो। यो भयो कार्डिनल नम्बरको कुरा। हैन बरु के रे डिफिनेसन दिनु भन्दा नि एक्जाम्पलबाट बुझौँ कि तिम्रो एक्जाम्पल एकदम बुझिने भएको थियो हैन। त्यो त डिफिनेसन त तिमीले भन्दाखेरि यो कक्षाको भन्दाखेरि अलि बुझिने हुँदो रहेछ के त्यसो। त्यो त डिफिनेसन दिँदाखेरि डिफिनेसन बुकबाट पनि पढ्न सक्छ नि। अनि डिफिनेसनमा खासै ध्यान दिँदैन, एक्जाम्पल चाहिँ अलि बुझिने तरिकाले दिनु पर्यो नि। अब कुरा गरौँ इक्वल र इक्विभ्यालेन्ट सेटको। इक्वल सेट भनेको चाहिँ कस्तो भन्दाखेरि जब कुनै 2वटा सेटको सदस्यहरू एउटै हुन्छन् त्यसलाई चाहिँ हामीले इक्वल सेट भन्छौँ। अब उदाहरणको लागि ए भनेको एबीसीडी छ र बी भनेको बीसीएडी छ। यसमा चाहिँ ए भित्र भएका सदस्य र बी भित्र भएका सदस्यहरू ठ्याक्कै एउटै छन्। त्यही भएर हामीले ए र बी चाहिँ इक्वल सेट लेख्न मिल्छ र यसलाई लेख्दाखेरि ए इक्वल्स टु बी लेख्न मिल्छ। अनि एउटा याद गर्नुपर्ने कुरा चाहिँ अब यो ए भनेको एबीसीडी छ। अब हामीले के गरी अब हामीसँग यहाँ ए भनेको एबीसीडी छ। अब हामीले सी चाहिँ एबीसीडी नै हुनुपर्छ भन्ने छैन। यसको ठाउँमा बीसीएडी जस्तो सुकै सिक्वेन्समा भयो भने यसलाई चाहिँ इक्वल सेट भन्न मिल्छ। तर प्रत्येक सदस्यहरू एमा भएका प्रत्येक सदस्यहरू सीमा हुनै पर्यो, तब मात्रै यसलाई इक्वल सेट भन्न मिल्छ। अनि हामीसँग अर्को इक्विभ्यालेन्ट सेट भन्ने छ। इक्विभ्यालेन्ट सेट भनेका चाहिँ जब कुनै 2वटा सेटको कार्डिनल नम्बर एउटै हुन्छ तब चाहिँ हामीले त्यसलाई इक्विभ्यालेन्ट सेट भन्न मिल्छ। यसमा ए मा 4वटा छ सदस्यहरू, बी मा पनि 4वटा सदस्यहरू छन्। त्यही भएर ए र बी चाहिँ इक्विभ्यालेन्ट सेट हो भनेर भन्न मिल्छ। र यसलाई जनाउँदाखेरि हामीले यसरी यो चिन्हले जनाउँछौँ। त्यही हो कि हैन? मैले कन्फ्युज छु। यही हो सेट, यही हो। इक्विभ्यालेन्ट सेट। के भन्नु पर्यो? अब भेन डायग्राम चाहिँ डायग्राम। भेन डायग्राम। अब हामी भेन डायग्रामको बारेमा बुझौँ। हप्टेका अलगिएका कुनै पनि समूहलाई हामीले सजिलोको लागि भेन चित्रमा हामीले उतार्न सक्छौँ। अब उदाहरणको लागि हामीले यो ए भन्ने समूहको सदस्यहरूलाई भेन डायग्राममा लेख्नु पर्दा हामीले यसरी यसलाई जनाउन सक्छौँ। यो ए भन्ने सेट बनायो अनि यो ए भन्ने सेट भित्रका सदस्यहरू यसरी लेख्न सक्छौँ। यो चाहिँ यसको भेन डायग्राम हो। अब यो बी को भेन डायग्राम पनि हामीले यही भित्र सेमै हो। मिलेन त्यसमा मिलेन। त्यसमा बी को मिलेन, तलको मिल्छ, अलगिएको मिल्छ। त्यही मिलाएर गर्छु नि। त्यही भएर ठ्याक्कै त्यसले भन्ने त्यति सम्झेर यतिकै यस्तो
अब हामी खप्टिएका र नखप्टिएका समूहको बारेमा पढ्न जाँदैछौँ। अब हामीले अघि नै यहाँ सेटलाई यसरी डिनोट त गरिसक्यौँ। म चाहिँ इङ्ग्लिसमा भन्छु। अब कुनै पनि दुईवटा समूहमा सदस्यहरू मिल्छन् भने, सदस्यहरू साझा छन् भने तिनीहरू चाहिँ खप्टिएका समूह भए। अब उदाहरणका लागि लिन सक्छौँ। अब यो कक्षामा ए भनेको चाहिँ फुटबल खेल्ने विद्यार्थीहरूको समूह होला रे र बी भन्ने चाहिँ भलिबल खेल्ने विद्यार्थीहरूको समूह होला रे। तर कुनै विद्यार्थी त्यस्ता पनि हुन सक्छन् जसले चाहिँ फुटबल पनि खेल्छन् र भलिबल पनि खेल्छन्। अब त्यस्ता विद्यार्थी हैन फुटबल पनि खेल्छन् भलिबल पनि खेल्छन्। अब जुन चाहिँ जब चाहिँ दुईवटा समूहमा सदस्यहरू साझा पढ्न जान्छन् तब चाहिँ हामी त्यसलाई खप्टिएका समूह भन्छौँ। अब यदि ए भन्ने समूहमा ए, बी र सी भन्ने विद्यार्थीले फुटबल खेल्छन् र बी, डी र ई भन्ने विद्यार्थीले भलिबल खेल्छन् भने हामीले यसलाई जनाउँदाखेरि खेल्छन् भने यो बी भन्ने विद्यार्थी चाहिँ फुटबल पनि खेल्ने भयो र भलिबल पनि खेल्ने भयो। त्यही भएर यो दुईटै यो कुनै पनि एउटा अथवा एउटाभन्दा बढी सदस्य चाहिँ दुवै समूहमा छ भने हामीले त्यो दुईवटा समूहलाई चाहिँ खप्टिएको समूह भन्छौँ। यसलाई भेन डायग्राममा देखाउँदाखेरि हामीले एसी यसरी लेख्न सक्छौँ र जुन चाहिँ दोहोरिएको छ त्यसलाई चाहिँ हामीले यो साझा ठाउँमा लेख्न सक्छौँ। त्यस्तै गरी बीको लागि डी र ई भयो। यो चाहिँ खप्टिएको समूह भयो। नखप्टिएको समूह भनेको चाहिँ खप्टिएको समूहको ठ्याक्कै उल्टो हो। अब ए भन्ने विद्यार्थी चाहिँ फुटबल खेल्ने छन्, ए, बी र सी भन्ने विद्यार्थीहरू, र बी भन्ने समूहमा चाहिँ भलिबल खेल्ने विद्यार्थीहरू छन्, डी, ई र एफ भन्ने। तर फुटबल खेल्ने विद्यार्थीले चाहिँ अलि चाँडो भए र फुटबल खेल्ने विद्यार्थीले चाहिँ भलिबल खेल्न नपाउने प्रावधान छ भने यहाँ कुनै पनि विद्यार्थी त्यस्ता छैनन् जसले चाहिँ फुटबल पनि खेल्छन् र भलिबल पनि खेल्छन्। त्यस कारणले हामीले यसलाई नखप्टिएको समूह भन्छौँ र यसलाई भेन डायग्राममा भन्दाखेरि यतापट्टि ए समूहको भयो र यतापट्टि बी समूहको भयो। यसलाई चाहिँ हामीले नखप्टिएको समूह भन्छौँ।